नमस्कार सबैजनालाई। तपाईहरुलाई स्वागत छ नेपाल अनलाइन स्कुलमा। र हामी अहिले चाहिँ बेसिक कम्प्युटर ट्रेनिङ गरिरहेको छौं। र यसमा चाहिँ आज मैले चाहिँ एमएस डस को बारेमा तपाईहरुलाई हल्का जानकारी दिन गइरहेको छु। र आजसम्म हेरिरहनुको भिडियोमा केही पनि डाउट्सहरु लाग्छ भने यो यहाँ दिएको स्क्रिनमा दिएको नम्बरमा कन्ट्याक्ट गरेर कल गर्न सक्नुहुन्छ। तपाईलाई रेस्पोन्स तुरुन्तै आउनेछ। र एमएस डस भनेको चाहिँ हाम्रो विन्डोजहरु नआउँदा पुरानो माइक्रोसफ्टले बनाएको एउटा अपरेटिङ सिस्टम हो, सिंगल युजर अपरेटिङ सिस्टम हो। यसमा चाहिँ हाम्रो के हुन्छ भन्दाखेरि चाहिँ कमान्ड लाइन कमान्डबाट ग्राफिकल युजर इन्टरफेस नभइकिन कमान्डबाट हामीले कसरी काम गर्ने त हुन्छ नि। हाम्रो माउस क्लिक हुने भएन, ग्राफिकल युजर इन्टरफेस हुने भएन, जस्ट एउटा ब्ल्याक स्क्रिन टाइपमा हामीले सब काम गर्नुपर्ने हुन्थ्यो पहिला। र विन्डोजले चाहिँ माइक्रोसफ्टले चाहिँ त्यो चाहिँ अहिले विन्डोजमा नि त्यो फिचरलाई इन्टिग्रेट गरेर राखेको छ। कसरी भन्दाखेरि चाहिँ कमान्ड प्रम्प्टबाट। र हामीले सिक्ने भनेको अहिले भनेको त्यही कमान्ड प्रम्प्टको बारेमा हो। यसमा चाहिँ हामीले के गर्न सिकिन्छ भन्दाखेरि चाहिँ हामीले बेसिक फाइल क्रिएसन गर्ने, फाइललाई कपी गर्ने, डिलिट गर्ने, हामी एउटा पाथबाट अर्को पाथमा जाने कसरी, यस्तो बेसिक हुन्छ नि, बेसिक कुराहरू सिकिन्छ है त। र अब चाहिँ सुरुमा चाहिँ अब हामीले कमान्ड प्रम्प्ट खोलौँ। कमान्ड प्रम्प्ट खोल्नलाई चाहिँ हामीले सुरुमा दुईटा की थिच्नु पर्ने हुन्छ। एउटा विन्डोज प्लस आर। हाम्रो किबोर्डमा विन्डोजको सिम्बल चाहिँ यस्तो खाले हुन्छ है, ट्याक्क घरको झ्याल जस्तै हुन्छ। यस्तो खाले हेर्नु, किबोर्डमा यस्तो खाले सिम्बल जहाँ देखाउँछ कीको माथि त्यही प्रेस गर्नु र आर प्रेस गर्नु, एकैचोटि प्रेस गर्नु त यस्तो आउँछ हेर्नु। यस्तै रन भन्ने डायलग बक्स खुल्छ र यसमा चाहिँ तपाईले सीएमडी भनेर टाइप गर्नुपर्ने हुन्छ र ओके दाब्ने भने अथवा इन्टर दाब्नुस्, हाम्रो कमान्ड प्रम्प्ट खुल्छ। र कमान्ड प्रम्प्ट खोल्ने तरिका अर्को पनि छ। फेरि यही विन्डोज, यो विन्डोज भन्ने फेरि प्रेस गर्नु यतिकै यस्तो आउँछ र यहाँ चाहिँ सीएमडी भनेर टाइप गर्नुस्। र यहाँ चाहिँ हाम्रो दुईटा अप्सन छ, ओपन र रन एज एडमिनिस्ट्रेटर। तपाईले ओपन गर्नुभयो भने चाहिँ नर्मल युजर एज अ नर्मल युजरको रूपमा खोल्न मिल्ने हुन्छ। भन्न खोजेको तपाईले हाई लेभलको जस्तै कुनै फाइलहरु, सिस्टमको फाइलहरु डिलिट गर्नुपर्ने भयो भने पर्मिसन हुँदैन नि त नर्मल युजरलाई। र रन एज एडमिनिस्ट्रेटर गर्नुभयो भने चाहिँ तपाई हाई लेभल पर्मिसन पाउनुहुन्छ। र यसमा चाहिँ तपाईले ओपन रन एज एडमिनिस्ट्रेटर गरे नि हुन्छ र ओपन गरे नि हुन्छ। यहाँ चाहिँ ओपनमा क्लिक गर्नुस्, खुल्छ हाम्रो सीएमडी। र अब यो सीएमडी खोल्दाखेरि यसको इन्टरफेस बुझौँ है त। सुरुमा यसमा चाहिँ हाम्रो टपमा हेर्नु, यो के छ भन्दाखेरि यहाँ लेखेछ, यो के लेखेको भन्दाखेरि हाम्रो यो सीएमडी, यो जुन यो डिस्प्ले भइरहेको छ नि, यो कसरी खुलेछ, कहाँबाट खुलेछ भनेर यहाँ चाहिँ लेखेको छ। यो हाम्रो चाहिँ कहाँ छ, सी को विन्डोजको सिस्टम 32 को cmd.exe भन्ने खोलेको यो भने है यसले। अनि यहाँ लेखेको यो चाहिँ माइक्रोसफ्ट विन्डोज भर्जन भने है नि, यो चाहिँ हाम्रो विन्डोको करेन्ट विन्डोको भर्जन। मेरो यो पीसीमा कति भर्जनको विन्डो छ भनेर भन्दै अहिले। र यो मैले अहिले सीएमडी खोलेछु नि, यो कहाँबाट खोलेछु भन्न खोजेको, यो चाहिँ म अहिले कहाँ छु, म सीएमडी मा त छु, तर म अहिले कुन पाथमा छु के भन्दाखेरि चाहिँ सी को युजर्सको लुसिफर भन्ने भित्र छु म अहिले हो। यो चाहिँ हाम्रो जनरल इन्टरफेस भयो। र यहाँ जुन यो एरो देख्नुभयो नि यस्तो हाले, यसपछि यता चाहिँ हामीले अब यहाँ कमान्ड टाइप गर्ने हो। यसमा हामीले कुनै पनि कमान्ड टाइप गरिन्छ अनि इन्टर थिचिन्छ, इन्टर प्रेस गरिन्छ भने हाम्रो यो कमान्ड एक्जिक्युट हुन्छ है त। अब हामीले अब के गर्ने भन्दाखेरि अब हामी यो सी को युजर्सको लुसिफर भित्र हामी पहिला जाम डेस्कटपमा जाम है त। मेरो डेस्कटपमा जाम, हाम्रो डेस्कटपमा जाम। हाम्रो डेस्कटपमा के छ सुरुमा हेरौँ है यतिकै। हाम्रो डेस्कटपमा के छ, यो लुसिफर भन्ने डकुमेन्ट यो छ, नेटवर्क भन्ने छ, दिस पीसी भन्ने छ, यो सब छ हैन। अब हामी सीएमडी बाट यो ठाउँमा जाम। अब त्यो ठाउँमा जानलाई के गर्नुपर्छ भन्दाखेरि चाहिँ अब यो डेस्कटप भन्ने छ कहाँ भन्ने कुरा थाहा हुनुपर्छ। डेस्कटप भन्ने हाम्रो कहाँ छ भन्दाखेरि मेरो पीसीमा चाहिँ हाम्रो सीडी भन्ने कमान्डले के गर्छ भन्दाखेरि चाहिँ चेन्ज डाइरेक्टरी
हाम्रो डाइरेक्टरी म अहिले सी को युजर्सको लुसिफर भित्र छु भने म अब कुन ठाउँमा जाने हो त्यो ठाउँलाई चेन्ज गर्नलाई सिडी युज गरिन्छ। अब सिडी लेखे चेन्ज डाइरेक्टरी गर्छ र हामीले यता चाहिँ पाथ दिइन्छ, पाथ हो। यसरी हामीले चेन्ज गर्न सकिन्छ। र त्यसभन्दा पहिला नि हामीले यो सिडी कमान्डले गर्छ के गर्न मिल्छ भनेर हेरौँ है त। ल हेर्नु है, भन्छ सिडी कमान्डले के गर्छ अरे डिस्प्ले द नेम अर चेन्जेस द करेन्ट डाइरेक्टरी भन्यो है। हेर्नु है, यहाँ के भन्यो, चेन्ज डाइरेक्टरीको लागि हामीले chdir लेखे नि हुन्छ भन्छ, सिडी लेखे नि हुन्छ भने चाहिँ। अब हामीले दुईटामा जुनसुकै युज गर्न सक्यो कमान्ड, chdir लेखे नि भयो अर सिडी लेखे नि भयो, ठीक छ। अनि टाइप यहाँ हामीले यसको यो छ नि सिडी कमान्डको बारेमा होल डिस्क्रिप्सनहरु पढ्न सकिन्छ। हामीले कसरी जानी त भन्दाखेरि यहाँ एउटा इक्जाम्पल पनि दिएको छ है, सिडी लेख्ने अनि यहाँ पाथको नेम दिने यसरी, अनि फेरि हामी त्यो ठाउँमा पुगिन्छ। अब यो तपाईले डबल कोट भित्र दिने हुन्छ नदिए पनि हुन्छ भन्ने छ यहाँ चाहिँ। हेर्नु है, ठीक छ। यसरी हामीले आफ्नो डाइरेक्टरी करेन्ट पोजिसन देखि अर्को ठाउँमा चेन्ज गर्न सकियो। अब मेरो डेस्कटप कहाँ छ भन्दाखेरि चाहिँ सी को युजर्स को लुसिफर को वान ड्राइभ को डेस्कटप भन्ने चाहिँ छ मेरो करेन्ट डेस्कटप चाहिँ। अहिले चाहिँ म कहाँ छु, सी को युजर्स को लुसिफर। अब म चाहिँ यो ठाउँमा जान्छु है त डेस्कटपमा, ल है, सीडी अनि के लेख्ने, सी को युजर्स को अनि लुसिफर। यसमा चाहिँ तपाईले अब पुरा नाम टाइप नगरेर ट्याब दाब्नु भयो भने नि चाहिँ गर्छ, देखाउँछ। सी को लुसिफर को वान ड्राइभ को स्ल्याश डेस्कटप। म कहाँ आएँ, म डेस्कटप भित्र आएँ। अब म डेस्कटप भित्र त आएँ, अब मेरो डेस्कटप भित्र के छ भनेर हेर्न पर्यो। त्यसको लागि चाहिँ हामीसँग अर्को कमान्ड छ dir भन्ने हो। यसले चाहिँ के गर्दै देखाउँछ भन्दाखेरि हाम्रो यो पाथ भित्र यो सी को युजर्स को लुसिफर को वान ड्राइभ को डेस्कटप को भित्र के छ त, कुनै फोल्डर होला, कुनै फाइल होला, कुनै भिडियो होला, कुनै अडियो होला, के छ त सब देखाइदिन्छ dir कमान्डले। एकचोटि यसको बारेमा हेरौँ है त। ल त्यो dir कमान्डको dir स्ल्याश क्वेसन मार्क, यो चाहिँ हामीले यो के गरेको स्ल्याश क्वेसन मार्क भनेको भन्दाखेरि यो चाहिँ हामीले यो कमान्ड प्रम्प्टलाई सीएमडी लाई dir भनेको के हो मलाई केही थाहा छैन, यसले के गर्छ मलाई बुझाइदे भनेर सोधेको के यसलाई। यसरी कुनै पनि कमान्ड लेख्नुस् अनि त्यसपछि स्ल्याश दिनुस् क्वेसन मार्क दिनुस् अर सिधै हेल्प अनि dir अथवा कुनै कमान्ड दिने हुन्छ। दुई तरिकाले गर्न सकिन्छ है हामीले। हेर्नु है, मैले यसमा एकचोटि यो इन्टर गरे, के भन्छ त यसले भन्दा डिस्प्ले द लिस्ट अफ फाइल्स एन्ड सब डाइरेक्टरीज इन अ डाइरेक्टरी। हाम्रो कुन फाइलहरु छ त्यो डाइरेक्टरी त्यो पाथ भित्र त्यो सब देखाइदिन्छ भनेछ नि हो। र यसमा चाहिँ हामीले के युज गर्न पाइयो, dir सित हामीले यत्रो एट्रिब्युट्सहरु युज गर्न पाइयो, स्ल्याश ए स्ल्याश बी स्ल्याश सी। अब स्ल्याश ए युज गर्यो भने के त भन्दाखेरि यसले चाहिँ के गर्छ भन्दाखेरि हाम्रो हिडन फाइल्सहरु, हाम्रो डाइरेक्टरीजहरु, रिडनली गरेको फाइल्सहरु, अफलाइन फाइल्सहरु सब देखाउने भयो। स्ल्याश बी युज गर्ने भने के गर्छ, युज बियर फर्मेट नो हेडिङ इन्फर्मेसन अर समरी। हाम्रो कुनै पनि फाइल देखाएको छ भने त्यसको इन्फर्मेसन अथवा समरी हटाएर लिस्ट मात्र गरिदिने भयो, यस्तै देखाउँछ। अब मैले चाहिँ यसमा के गर्छु भन्दा अर्को तरिकाले यसको बारेमा खोज्छु है त, हेल्प dir गर्छु है त, के आउँछ हाम्रो त्यही आउँछ तरिका। यो कमान्ड मात्र फरक, दुईटैको काम भनेको हामीलाई युजरलाई हेल्प गर्ने हो, कसरी यो कमान्डले काम गर्छ भनेर बुझ्नु भयो। अब चाहिँ हामीले हेरौँ है त डेस्कटपमा के रहेछ भनेर हेरौँ। अब त्यसको लागि के गर्ने अरे dir भनेर हान्ने, हामी डेस्कटपमै छौं, dir हान्ने, dir हानेपछि सिधै इन्टर हान्नुस्, के देखाउँछ कम्पलसरी म्याथ र न्यू फोल्डर देखायो। अब तपाईलाई विश्वास लाग्दैन भने यसलाई मिनिमाइज गर्नु अनि यहाँ हेर्नु देखायो, तर यिनी चाहिँ देखाएको छैन है, डेस्कटप आइकन्स यो चाहिँ देखाएको छैन।
किनकि यो भनेको डाइरेक्टरी होइन, यसले भनेको देखाउने भनेको डाइरेक्टरी हो। अनि यसमा के भन्छ भन्दाखेरि यो सिंगल डट र डबल डटको मिनिङ चाहिँ के हो भन्दा सिंगल डट भनेको हामी यही ठाउँमा छौँ, यो छ नि सी को युजर्सको लुसिफरको डेस्कटप भन्ने ठाउँलाई इन्डिकेट गरेको यो डटले। अनि दुईटा डटले के गर्छ भनेको चाहिँ ब्याक, एक स्टेप ब्याक। तपाईँ यो सिडी गरेर डट डट गर्नुभयो भने तपाईँ एक स्टेप ब्याकवार्ड जानुहुन्छ, र सिडी डट गर्ने भने चाहिँ तपाईँ जहाँ हो त्यही हो, तपाईँ जहाँ हुनुहुन्छ त्यही हुनुहुन्छ है त। अब हामीले यसमा के गरौँ भन्दाखेरि चाहिँ एउटा यो यसको एट्रिब्युट्सहरू नि हेरौँ है त, एट्रिब्युट्सहरू हेरेर टेस्ट गरौँ है त के हुन्छ। एट्रिब्युट्सहरूमा के छ यहाँ, एकचोटि स्ल्यास ए युज गरौँ, एकचोटि स्ल्यास बी युज गरौँ, के हुन्छ है त, के फरक पाइन्छ। dir स्ल्यास ए, यो हाम्रो डेस्कटप डट आइएनआई भन्ने देखाएको छ हाम्रो यहाँ, डेस्कटप डट आइएनआई देखाएको छैन नि हो, तर यसमा देखायो भन्छ यो हिडन फाइल रहेछ, हिडन फाइल थियो देखाएको थिएन, तर यसमा स्ल्यास ए गरेपछि देखायो हो, यस्तो हुन्छ। अनि अब अर्को है त स्ल्यास बी गरौँ है त के हुन्छ। ए स्ल्यास बी गर्ने के भन्थ्यो, हाम्रो समरीहरू केही पनि देखाउँदैन भन्थ्यो नि, सिधै लिस्ट मात्र देखाइदियो, हेर्नु अरू केही देखाइदिएन, सिधै लिस्ट मात्र देखाइदियो, ठिक छ। अब चाहिँ हामीले दुईटै एकैचोटि युज गरौँ है त, हामीले dir स्ल्यास बी स्ल्यास ए गरेर स्ल्यास बी को काम के, स्ल्यास बी को काम नो समरी नो एक्स्ट्रा इन्फर्मेसन, अनि स्ल्यास ए को काम के भन्दाखेरि हिडन फाइल्सहरू देखाउने, डाइरेक्टरिजहरू देखाउने हो। ए त्यसको आउटपुट यो बुझ्नुभयो, यो चाहिँ हाम्रो सिम्पल। यसमा चाहिँ तपाईँ यहाँ थुप्रै एट्रिब्युट्सहरू छ, तिनीहरू युज गर्न सक्नुहुन्छ आफूलाई चाहिएको बेलामा। र कसरी कमान्ड रट्नु पर्दैन, हामीले जस्ट यो कमान्ड प्रम्प्टभित्र के कमान्डहरू छ भनेर तपाईँलाई जान्न मन लाग्यो र त्यसको बारेमा यस्तै गरेर हेल्पले हेरेर आफूले अझै सिक्न मन लाग्यो भने तपाईँले हेल्प भन्ने हान्ने भने यसमा चाहिँ भएको लगभग लिस्ट अफ कमान्ड्स देखाइदिन्छ हो। यहीँबाट अब तपाईँले हेल्प भन्दै हरेक कमान्डलाई हेर्न सक्नुहुन्छ आफूलाई चाहिए अनुसार हो, त्यसरी नै हेर्न सकिन्छ। अब चाहिँ म चाहिँ तपाईँलाई एउटा फोल्डर बनाउन सिकाउँछु है त। फोल्डर बनाउनु चाहिँ हामीसँग mkdir भन्ने कमान्ड छ, mkdir हान्ने, अनि फेरि यसमा चाहिँ हामीले अब एउटा फोल्डरको नाम दिने, मैले चाहिँ टेस्ट फोल्डर भन्छु है त, टेस्ट फोल्डर। इन्टर गरे, फोल्डर बन्यो। अब हेरौँ है त बन्यो कि नै भनेर, हामीले कसरी चेक गर्ने, dir बाट बन्यो। एकचोटि हामीले डेस्कटप नै गरेर हेरौँ न, बन्यो बन्यो। अब चाहिँ टेस्ट फोल्डर भन्ने बन्यो। अब चाहिँ यो फोल्डर त बनाइयो, अब यसको तपाईँलाई नाम मन परेन, टेस्ट फोल्डर नि के बनाउने, अब अर्को बनाउँछु भन्दाखेरि चाहिँ हामीसँग रिनेम भन्ने कमान्ड छ, रिनेमै छ, रिनेम गर्ने। अनि टेस्ट फोल्डरलाई केमा रिनेम गर्ने त, डेस्क गरौँ है त। यो हाम्रो टेस्ट फोल्डर भन्ने डेस्कमा रिनेम भयो नि त। अब रिनेम गर्नलाई हामीले आरइएन भन्ने नि युज गर्न सकिन्छ, जुन युज गर्दा नि हुन्छ, आरइएन युज गरे नि हुन्छ, आरइएन अथवा आरइएनएमई। पछि आरइएनले टेस्ट गरौँ है त हुन्छ कि नै, भयो। आरइएनले के गर्दो रहेछ र आरइएनएमईले के गर्दो रहेछ भन्दा आरइएन और आरइएनएमई दुईटैले हाम्रो फाइल रिनेम गर्छ। र यसको बारेमा तपाईलाई अझै डिटेल हेर्नु पर्यो भने के गर्नुपर्छ अरे, हामीसँग छ REN/question गर्छपछि यसको डिटेलहरु हामीले थाहा पाइन्छ। रिनेम छ फाइल्स और फाइल्स कसरी गर्ने, रिनेम गर्ने, ट्यागको एउटा फाइल नामको अथवा कुनै टाडा छ भने पाथ दिएर फाइल नेम दिने र कुन फाइलमा सेभ गर्ने हो, कुन नामले सेभ गर्ने हो त्यो दिने हो।
यसरी हामीले फाइललाई रिनेम गर्न सकियो है त। अब मैले त्यो फाइललाई मुभ गर्नु पर्यो, सपोज यो बेन्च भन्ने फोल्डरलाई मुभ गर्नु पर्यो भने के गर्ने भन्दा मुभ भन्ने कमान्ड छ, मुभ बेन्च हो। र कहाँ मुभ गर्ने, न्यू फोल्डरमा। वान डाइरेक्टरी मुभ भन्यो र चेक गरौँ छ हैन, कहाँ मुभ भयो, हाम्रो न्यू फोल्डरमा। हेरौँ है त, सीडी न्यू फोल्डर गर्ने भने हामी न्यू फोल्डर भित्र गइन्छ, डाइरेक्टरी गएपछि देखिन्छ र बेन्च भन्ने यहाँ छ। र अब यसलाई मुभ गरेर पहिलाकै ठाउँमा पठाउनलाई कसरी गर्ने, मुभ बेन्च गर्ने अनि पाथ। अब पछाडि जाने कसरी त भन्दाखेरि यदि तपाईले अब दिन चाहनुहुन्छ भने सी को स्ल्यास युजर्स गर्दै तपाईले अब यहाँ डेस्कटप सम्म दिनु पर्यो, अथवा तपाईलाई एक स्टेप ब्याक जानु पर्ने भन्ने थाहा छ नि। यो दुईटा डट भनेको के हो भन्थे मैले भनेको ब्याक, एक स्टेप ब्याकवर्ड भन्छ। हामीले दुईटा डट दिने भने के हुन्छ, एक स्टेप ब्याकवर्ड। यहाँ आयो छैन नि। अब सीडी दुईटा डट गरौँ, हामी कहाँ पुग्यो, डेस्कटप भित्र पुग्यो र यहाँ गएर डिआइआर भन्ने गरेपछि हाम्रो यहाँ बेन्च आयो। यसको अर्थ के भयो भन्दाखेरि चाहिँ हामीले दुईटा डट युज गरिदियो भने त्यो चाहिँ हामीलाई ब्याक लान्छ। सिंगल डट भनेको हामी करेन्ट पोजिसनमा छौँ, करेन्ट प्लेसमा, करेन्ट पाथमा छौँ भनेको हो। यसरी चाहिँ हामीले चाहिँ फाइललाई मुभ गर्न सकियो। अब हामीले फाइल क्रिएट गरियो, यसलाई रिनेम गरियो, मुभ गरियो। अब डिलिट गर्ने कसरी त भन्नुभयो होला। डिलिट गर्नको लागि यो डाइरेक्टरी हो, त्यही भएर आरएम डिआइआर सजिलो छ कमान्ड, रिमुभ डाइरेक्टरी। आरएम डिआइआर केलाई डिलिट गर्ने, बेन्चलाई डिलिट गर्ने, इन्टर गर्नु डिआइआर, डिलिट भयो हो। अब चाहिँ एकचोटि आरएम डिआइआर को बारेमा हेरौँ है त, के भनेछ, यसको डिलिट छ डाइरेक्टरी भनेछ। र यसमा के भन्छ भन्दा स्ल्यास यस र स्ल्यास क्यू है एट्रिब्युट्सहरु। र यसमा चाहिँ स्ल्यास यस के गर्दा युज हुन्छ भन्यो भन्दाखेरि चाहिँ हामीले कुनै पनि एउटा डाइरेक्टरी बनाइयो र त्यो डाइरेक्टरी भित्र अरु डाइरेक्टरीहरु पनि छन् भने स्ल्यास यस युज नगरिकिन हामीले त्यसलाई डिलिट गर्न सकिन्न, किनकि त्यसभित्र त अरु डाइरेक्टरी पनि छन् नि। त्यही भएर हामीले स्ल्यास यस युज गर्नै पर्छ। ल है त टेस्ट गरौँ है त। एमके डिआइआर ए भन्ने फोल्डर बनाम, सीडी ए भित्र जाम र एमके डिआइआर यसभित्र बी भन्ने फोल्डर बनाम है त। अब ब्याक आम। अब आरएम डिआइआर बाट रिमुभ गर्ने ट्राई गरौँ ए लाई। के भन्छ, डाइरेक्टरी इज नट एम्प्टी र त्यही भएर डिलिट पनि भएन। अब यसलाई कसरी गर्ने, आरएम डिआइआर स्ल्यास यस के गर्छ भन्दाखेरि तपाईको फोल्डर भित्र फोल्डरहरु जति पनि भए पनि यसले डिलिट गर्छ हो। र ए आर यु स्योर भनेर कन्फर्मेसन माग्छ, बाइ गर्ने। र यदि तपाईले यसमा स्ल्यास क्यू पनि युज गर्नु भएको हुन्थ्यो भने के हुन्छ भन्दाखेरि चाहिँ तपाईलाई यो कन्फर्मेसनै माग्थेन के, यतिकै इन्टर गर्दा बित्तिकै उड्यो, फाइल डिलिट भयो, त्यस्तो हुन्छ। अब चाहिँ हामी के गर्छौं भन्दाखेरि चाहिँ फाइल क्रिएट गरौँ है त। ल फाइल क्रिएट गर्ने कसरी भन्दाखेरि चाहिँ हामीसँग कमान्ड छ कपी कन अनि फाइल नेम, कुन फाइलको नाम दिन्छ, जस्तै hello.txt है त। कपी पछि स्पेस हो, सरी। अब यसमा यो फाइलमा के लेख्ने हामीले, हेलो एभ्रीवान वेलकम टु नेपाल अनलाइन स्कुल। लेख्ने अनि यसलाई अब सेभ गर्न पर्यो भने कन्ट्रोल सी गर्ने, सेभ हुन्छ, सरी कन्ट्रोल जेड। यहाँ चाहिँ मिस्टेक भयो, सरी। इन्टर गरेर कन्ट्रोल सी राख्ने हो। एकचोटि फेरि टेस्ट गरौँ है त। गरे नेपाल अनलाइन स्कुल, गर्नु, इन्टर गर्नु। के भन्छ यसले, ओभरराइट गर्ने कि नै भन्छ, किनकि यसमा त अलरेडी फाइल कपी भइसकेछ। यस गर्दिन अनि कन्ट्रोल सी। अनि यो फाइलमा लेखेको यो लेखेको टेक्स्टलाई रिड गर्ने कसरी, टाइप लेख्ने अनि फाइलको नाम दिने।
hello.txt सेभ भयो यो फाइल बनेकै रहन्छ फेरि गरौँ कपी स्पेस कन hello.txt नेपाल अनलाइन स्कुल कन्ट्रोल सी dir माथि के प्रब्लम आएर चाहिँ हेर्ने hello.txt भन्ने फोल्डर आयो र त्यसभित्र मैले नेपाल अनलाइन स्कुल भनेर लेखेको छु है अब यसलाई चाहिँ क्रिएट गरौँ है त यसभित्र के रहेछ भनेर के रहेछ नेपाल अनलाइन स्कुल रहेछ कसरी रिड गर्यो भन्दाखेरि टाइप भन्नेले चाहिँ हामीले रिड गर्न मिल्छ लेखेको टेक्स्टहरु हो अब चाहिँ तपाईलाई चाहिँ अब यो हुन्छ नि अब कमान्ड प्रम्प्टबाटै अब नोटप्याड खोलेर त्यसमा अब टाइप गर्नु मन छ भने चाहिँ कसरी गर्न सकिन्छ भने चाहिँ हामीले नोटप्याड अथवा नोटप्याड लेख्नुस् अनि फाइलको नाम दिनुस् hello.txt अनि इन्टर गर्नुस् नोटप्याडमा खुल्छ र अब तपाईले यहाँ यस्तै सेभ गर्न सक्नुहुन्छ अनि कन्ट्रोल एस गर्ने अनि काट्ने तपाईले GUI र तपाईले कमान्ड लाइन दुईटैलाई मिक्स गरेर चलाउन पनि सक्नुहुन्छ यसरी र अब तपाईले अब यो फाइल त क्रिएट गर्नुभयो र यसलाई डिलिट गर्ने कसरी डिलिट गर्नलाई चाहिँ हामीसँग rmdir ले गर्दैन किनकि यसको काम भनेको डाइरेक्टरीलाई मात्र डिलिट गर्ने हो यो त हाम्रो डाइरेक्टरी हैन hello.txt भने यसलाई डिलिट गर्न चाहिँ हामीसँग छ del भन्ने कमान्ड यो चाहिँ हाम्रो फाइलहरुलाई डिलिट गर्छ del hello.txt हाल्ने भने डिलिट भयो अब चाहिँ हामीले के गरौँ भन्दाखेरि एउटा फाइल क्रिएट गरौँ र त्यसलाई कपी गरौँ अर्को फोल्डर भित्र कपी गरौँ है त mkdir a र फाइल क्रिएट गर्ने कसरी कपी कन a.txt यसभित्र लेख्ने वेलकम टु नेपाल अनलाइन स्कुल हो अब यसलाई हामीले कपी गर्नु पर्यो ए भन्ने फोल्डर भित्र ल है त अब ट्राई गरौँ यसलाई चाहिँ कपी गर्नु पर्यो कपी र कपी गर्दाखेरि चाहिँ हामीले फुल एड्रेस नै दिनुपर्ने हुन्छ कपी c को /lucifer/OneDrive/desktop हो यसलाई कहाँ कपी गर्ने भन्दा ए भन्ने फोल्डर भित्र ए स्ल्याश अथवा ए मात्र हानि नि हुन्छ इन्टर सरी मैले भन्दै थिएँ नि यसलाई फुल लोकेसन दिनुपर्छ भनेर ए मात्र हानेर त भएन नि हामीले पुरै लोकेसन दिनुपर्छ त्यही भएर c/users र यता डेस्कटपको के कपी गर्ने त त्यो पनि त इन्डिकेट गर्नु पर्यो नि डेस्कटपको a.txt लाई हामीले c को युजर्स को lucifer/OneDrive डेस्कटप को ए भन्ने फोल्डर भित्र कपी गर्ने अब है त अब हामीले फेरि ट्राई गरौँ कपी गर्नको लागि चाहिँ हामीले कपी भनेर हान्नु पर्छ र मैले भने अनुसार यो लोकेसन फुल दिनु पर्ने हुन्छ हामीले कपी गर्ने भनेको a.txt लाई ए भन्ने डाइरेक्टरी भित्र हो त्यसैले कपी र अब फुल लोकेसन दिने फुल लोकेसन के हो c को
युजर्स स्ल्यास लुसिफर र हामीले स्ल्यास हानेर यो अलिकति अगाडिको एक दुईटा लेटर हानेर ट्याब हान्यो भने अटोमेटिकली हाम्रो यो फोल्डरको नाम देखाइदिन्छ, सजिलो हुन्छ एकदम हो। र हामीले यसमा स्ल्यास चाहिँ हाले स्ल्यास युज गर्नुपर्छ, अर्को स्ल्यास युज यस्तो स्ल्यास युज नगर्नु होला। स्ल्यास a.txt हो। a.txt लाई कहाँ कपी गर्ने, सी को स्ल्यास अगाडिको एक दुईटा लाइन लेखेर बल्ल लेख्नु स्ल्यास लुसिफरको वान ड्राइभको डेस्कटपको ए भन्ने फोल्डर भित्र इन्टर। अब यसमा यदि अलरेडी तपाईको a.txt मा कुनै फाइल छ भने ओभरराइट भनेर दिन्छ, यदि छैन भने नर्मली कपी हुन्छ हो। र तपाईले चेक गर्न सक्नुहुन्छ सिडी ए गरेर आयो आयो। यसरी हामीले कपी गर्न नि सिकियो। अब हामी ब्याक गएर यो ए भन्ने डाइरेक्टरीलाई रिमुभ गर्ने कसरी अरे rmdir अनि ए। तर यसभित्र त फाइल छ, डिलिट हुन्छ कि नै हुँदैन। कसरी डिलिट गर्ने भनेर यदि तपाईले बिर्सिनु भयो भने फेरि जाने कमान्ड नेम स्ल्यास क्वेसन मार्क हान्ने अनि हेर्ने कसरी आइछ स्ल्यास यस ले आइछ हो। अब स्ल्यास यस हान्ने rmdir स्ल्यास यस अनि डाइरेक्टरीको पाथको नाम ए। हामी अहिले कहाँ छ त्यसैले गर्दा फुल डाइरेक्टरी दिँदा नि हुन्छ, अथवा अहिले हामी यसमा चाहिँ यतिकै फोल्डरको नाम दिँदा नि हुन्छ। इन्टर गर्ने कन्फर्मेसन माग्छ, यस गर्ने डिलिट भयो। अब हामीले चाहिँ सिस्टमको डेट फेर्ने कसरी भनेर हेर्छौं है त। ल डेट फेर्नको लागि चाहिँ date भन्ने कमान्ड हान्नु। यसले चाहिँ हाम्रो करेन्ट डेट दिन्छ। यसरी करेन्ट डेट इज सन्डे 3/1/2020 हो। र नयाँ डेट हाल्नको लागि नि यहाँ अप्सन दिएको हो, तर मैले अहिले नयाँ डेट हाल्दिन र यसरी चेन्ज गर्न मिल्छ है। कन्ट्रोल इन्टर गर्नु अथवा कन्ट्रोल सी कन्ट्रोल जेड हान्दा हुन्छ। अब हामीले यो माथि यत्रो फुल स्क्रिन आयो। अब तपाईलाई माथि टपमा पुग्न पर्यो भने के गर्ने भन्दाखेरि CLS लेखिएर चाहिँ क्लियर स्क्रिन गर्छ। र तपाईलाई यो ब्ल्याक स्क्रिनमा चलाउँदा चलाउँदा बोर लाग्यो भने के गर्न सक्नुहुन्छ भन्दा चाहिँ हामीले कलर भन्ने कमान्ड छ। कलर तपाईको यसमा एट्रिब्युट्सहरु छ, कलर ए हानम है त के हुन्छ। ग्रीन कलर आयो, कलर बी हानम, यो कलर आयो। यसको लागि चाहिँ कुन कलर कुन कुराले कुन कलर चेन्ज गर्छ भन्नको लागि के गर्ने फेरि यसको म्यानुअल हेर्ने। हाम्रो के छ ए ले लाइट ग्रीन, बी ले लाइट एक्वा, 0 ले ब्ल्याक, 1 ले ब्लू यसरी चेन्ज गर्न मिल्छ हो। अब चाहिँ तपाईले यहाँ चाहिँ देख्नुभएको छ नि यो पाथमा मैले आफ्नो नाम हाल्छु जस्तो लागिरहेछ भने यसको लागि चाहिँ हामीसँग छ prompt भन्ने कमान्ड। यसले चाहिँ के गर्छ भन्दाखेरि चाहिँ तपाईको यो पाथलाई हटाइदिएर तपाईले दिएको डिफल्ट नेम अथवा के दिनुहुन्छ नि त्यसलाई चाहिँ यहाँ राख्न मिल्छ। अब जस्तै अब यसको नि पहिला म्यानुअल हेरौँ न। यसमा चाहिँ के भने स्पेशलाइज द न्यू कमान्ड प्रम्प्ट भने है। अब यसमा चाहिँ हामीले के गर्न मिल्छ हेर्नु है। एम्परसेन्ट निकाल्नको लागि एम्परसेन्ट type prompt can be made up of normal characters in the following special codes। अब मैले यसमा चाहिँ prompt गरेर लुसिफर अनि $$ हाने भने के हुन्छ भन्दाखेरि यहाँ देखाएको छ नि तपाईलाई स्पेशल कोड $$ भनेको के सिंगल डलर सिम्बल हो भन्छ। मेरो आउटपुट के आउला मेरो आउटपुट के आउँछ भन्दाखेरि चाहिँ लुसिफर $$ भन्ने मात्र आउँछ यसरी। अब चाहिँ मैले यसमा कुनै पनि कमान्ड हान्छु
यो चाहिँ चेन्ज हुन्न। तर यदि मैले यो विन्डोलाई यो कमान्ड प्रम्प्टलाई काटेर फेरि अर्को कमान्ड प्रम्प्ट खोले भने चाहिँ यो चाहिँ हटेको हुन्छ है। त्यो चाहिँ अब चाहिँ हामीले यो हुन्छ नि यो टाइटलमा यो एड्रेस दिएछ, यसलाई नै हटाउन मन लाग्यो जस्तो लाग्छ भने हामीसँग टाइटल भन्ने कमान्ड पनि छ। टाइटल दिने अनि माथि के राख्ने लर्नर भनेर हालौँ है त, भयो। र यसको नि हामीले यसरी डिटेलहरू पढ्ने के गर्न मिल्छ भन्दा यस्तो विन्डो टाइटल फर द कमान्ड प्रम्प्ट विन्डो टाइटल दिने, सिन्ट्याक्स पनि दिएको हुन्छ यहीँ, कुनै कुनैमा इक्जाम्पल पनि दिएको हुन्छ। यस्तै गरेर आफै पनि एक्सप्लोर गर्न सकिन्छ। यसमा घोक्नु पर्ने जरुरत नै छैन। हल्का कमान्ड थाहा छ भने त्यसको एट्रिब्युट्सहरू हेल्पबाट हेर्न सकिन्छ। अब चाहिँ हामीले के गर्छौं भन्दाखेरि यो फाइललाई हाइड गर्न सिकौँ है त। यो a.txt छ, यसलाई हाइड गरौँ है त। हाइड गराउनलाई चाहिँ हामीसँग atribh भन्ने एट्रिब्युट भन्ने कमान्ड छ। यसको चाहिँ सुरुमा हामीले म्यानुअली हेर्ने atrib भन्ने हो। यसमा के भन्ने है त, डिस्प्ले अर चेन्ज फाइल एट्रिब्युट्स। फाइलको कुनै पनि अब त्यसको फंक्शन्स टाइपको एट्रिब्युट्सहरू हुन्छ नि, त्यसलाई चाहिँ कसरी चेन्ज गर्ने अथवा डिस्प्ले गराउने भनेको चाहिँ यसमा चाहिँ प्लसले के गर्छ, प्लसले चाहिँ त्यो एट्रिब्युट हालिदिन्छ। हामीले कुन फंक्सन हाल्ने हो त्यो फाइलमा त्यो चाहिँ हालिदिन्छ, माइनसले चाहिँ त्यो हटाइदिन्छ है। अब हामीलाई जस्तै यसमा हाइड गराउनु पर्यो भने के गर्नु पर्यो, प्लस गर्नु पर्यो। तर यदि हिडन फाइल छ र त्यसलाई हामीले अनहाइड गर्नु पर्यो भने माइनस गर्नु पर्यो र यहाँ कमान्ड युज गर्नु पर्यो नि, यहाँ माइनस यहाँ हो। यसरी हामीले आफूलाई चाहिए अनुसार युज गर्न सकिन्छ है त। टेस्ट गरौँ न त। atrib प्लस ha.txt dir गरौँ, के छ हट्यो। अब यसलाई देखाउने कसरी त भन्दाखेरि हाम्रो यो अप्पर की दाब्ने भने चाहिँ हामीले के हुन्छ भन्दाखेरि चाहिँ अलरेडी टाइप गरेको कीवर्ड अप्पर की यस्तो की छ नि हाम्रो जुन यस्तो की कीबोर्डमा छ, तपाईले देख्न सक्नुहुन्छ। यो की दाब्नु भयो भने हाम्रो के हुन्छ भन्दाखेरि चाहिँ हाम्रो प्रिभियस कमान्ड्सहरू आजसम्म मैले के कमान्डहरू अप्पर कीले पहिला हाने र तल हान्ने भने नयाँ अप डाउन गर्ने भने चाहिँ हाम्रो चाहिँ हुन्छ नि हामीले टाइप गरेको कमान्डहरू चाहिँ हेर्न सकिन्छ। अब चाहिँ माइनस चेन्ज गर्ने भने हेर्नु है आयो नि, माथि थिएन यहाँ आयो। यसरी हामीले हाइड गर्न सकियो। र अब चाहिँ म तपाईलाई एउटा अटोमेसन टाइपको एउटा चीज गराएर देखाउँछु है त। मैले मेरो सिस्टमलाई तपाईले आफ्नो सिस्टम चलाइराख्नु भएको छ र यसलाई चाहिँ तपाईले कुनै कुरा डाउनलोडमा छोडिदिनु भयो होला र त्यसलाई चाहिँ तपाईले हाफ एन आवर पछि आफै बन्द हो भन्ने गराउनु पर्यो भने कसरी बनाउने त कमान्ड प्रम्प्टबाट भनेर है त। यसमा चाहिँ हामीले शटडाउन भन्ने कमान्ड युज गरिन्छ। हामीले कम्प्युटर शटडाउन गर्नलाई शटडाउन गर्ने र -s ले चाहिँ शटडाउन गर्छ हाम्रो सिस्टमलाई र -t के गर्छ भन्दाखेरि चाहिँ कति टाइमिङलाई कति मिनेट पछि यो कम्प्युटर शटडाउन होस् भन्ने गराउँछ। अब मलाई चाहिँ कति बेर पछि गराउन मन लाग्यो भने चाहिँ यसमा चाहिँ हामीले सेकेन्डमा लेख्ने हो। मलाई 5 मिनेट पछि गराउन मन लाग्यो 300 लेखेर इन्टर गरे अनि के हुन्छ, यु आर एबाउट टु बी साइन्ड आउट, विन्डो विल शट डाउन इन 5 मिनेट्स भनेछ। यसरी अब मैले 5 मिनेटसम्मलाई चलोस् त्यसपछि बन्द होस् गराउन पाएँ नि हो। र यदि तपाईलाई हुन्छ नि अब 5 मिनेट जतिलाई त गराउनु भयो र तपाईको काम चाहिँ अलिबेर डिले भएर अलिबेर फरवर्ड गर्न पर्यो भने त शटडाउनलाई त रोक्न पर्यो। त्यो चाहिँ कसरी रोक्ने त भन्दाखेरि चाहिँ शटडाउन -a यसले चाहिँ के गर्छ भन्दाखेरि तपाईले गरेको शेड्युल टास्क यो शटडाउन गर्न त तपाईले एउटा शेड्युल गराउनु भएको छ नि त 5 मिनेट पछि शटडाउन होस् भन्ने, त्यसलाई चाहिँ क्यान्सल गरिदिन्छ यसले शटडाउन -a हो।
र तपाईँले यसमा के गर्न सक्नुहुन्छ भन्दाखेरि चाहिँ सटडाउन -s ले सटडाउन -d ले कति समयमा र टाइम चाहिँ हामीले सेकेन्डमा हुन्छ सधैँ। सटडाउन -s -t 300 छ। यो भनेको हाम्रो सटडाउन गर्ने कमान्ड भयो। यहाँ चाहिँ हामीले हाइबरनेट गर्नलाई रिस्टार्ट गर्नलाई थुप्रै कुराहरू लेख्न सकिन्छ र यो चाहिँ हाम्रो टाइम देखाएको यो कति यो चाहिँ हाम्रो सेकेन्डमा हुन्छ इन सेकेन्ड है। हामीले टाइम दिने कति टाइम दिने सेकेन्डमा 300 सेकेन्ड दिने हो। यसरी हामीले स्पेसिफाई गर्नुपर्ने हुन्छ र अब तपाईले टाइम दिनुभयो र युजरलाई कुनै मेसेज देखाउन चाहनुहुन्छ जस्तै अब तपाईको पीसी अरु कोही आएर चलाछ जस्तो चलाहा अरे हैन सपोज अब चाहिँ तपाईले चाहिँ 5 मिनेट पछि शटडाउन हुने देखाउन छ हैन भनेर कुनै त्यो शटडाउन देखाउनको लागि शटडाउन हुने बेलामा जुन डायलग बक्स देखाउँछ त्यसमा केही मेसेजहरु डिस्प्ले गराउन मन छ भने यसमा चाहिँ /c गरेर कमेन्टहरु लेख्न मिल्छ। के ट्राई गरौँ न है त /c अनि मेसेज हेल्प भनेर हाल्नु है। यसरी जुन यो छ नि यु आर अबाउट टु साइन आउट हेल्प भन्ने आछ नि यहाँ चाहिँ तपाईले मेसेजहरु लेख्न सक्नुहुन्छ। यसरी हामीले शटडाउन गर्नलाई अटोमेसन गर्न सकियो कमान्ड प्रम्प्टबाटै। आज हामीले के सिक्यो भन्दाखेरि एउटा फाइल बनाउने कसरी त्यसमा एडिट गर्ने कसरी रिनेम गर्ने कसरी फाइलमा भ्यालु हाल्ने कसरी एप्लिकेसन नोटप्याडबाट ओपन गर्ने कसरी अनि फेरि फोल्डर बनाउने मुभ गर्ने डिलिट गर्ने पाथहरु चेन्ज गर्ने हो हाइड गर्ने अनि शटडाउन गर्ने नि सिकियो। र अब एट लास्ट चाहिँ मैले चाहिँ एउटा के भन्छु भन्दाखेरि यो कमान्डहरु चाहिँ अलि रट्नु पर्दैन तपाईले हामीले मेन भनेको हेल्प भन्ने फिचर युज गर्नुभयो भने हेल्प युज गर्ने अनि कमान्ड नेम दिने जस्तै dir अनि हेर्ने यस्तै हेर्दै गर्ने यो भोग्नु पर्दैन यसको लागि चाहिँ हो। अनि फेरि हाम्रो सिस्टमको अहिलेको भर्जन करेन्ट विन्डोज भर्जन कति छ भनेर थाहा पाउनु पर्यो भने चाहिँ हामीसँग vir भन्ने कमान्ड छ। vir यसले चाहिँ के गर्छ भन्दाखेरि हाम्रो करेन्ट विन्डोज भर्जन कति छ भनेर देखाउँछ ठीक छ। अनि अब तपाईले अब यो अटोमेसन गर्न सिक्नु भयो र अब यसलाई चाहिँ अब तपाईले अब माउसले लगेर यसलाई काट्न पर्यो भन्ने सोच्नु भयो होला सीएमडी लाई त्यस्तो गर्नु पर्दैन। हामीले यसमा यो काट्नलाई exit भन्ने एक्जिट भन्ने कमान्ड छ यसले क्लिक गर्ने भने यो हाम्रो कमान्ड प्रम्प्ट काटिन्छ। यो भिडियोमा तपाईले केही पनि कुरा बुझ्नु भएन भने कमेन्ट सेक्सनमा कमेन्ट गर्न सक्नुहुन्छ अथवा सुरुमा डिस्प्ले भएको नम्बरमा कन्ट्याक्ट गरेर नि भन्न सक्नुहुन्छ। र यस्तै भिडियोहरुको लागि नेपाल अनलाइन स्कुल लाई फलो अप गर्दै गर्नु होला। धन्यवाद।